नमस्ते सबैजनालाई फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ S13 ब्लग। म चाहिँ सचिन र आज चाहिँ सिम्पली थुक्पा है झोल थुक्पा चिकन थुक्पा बनाएको छु। आफै बनाएको यो चाहिँ, किनभने आज चाहिँ म एक्लै छु घरमा। छुनुहरू चाहिँ नानी चाहिँ उता माइती गएको छ छुनुको घर। म चाहिँ आज एक्लै बसेर चाहिँ कति खाना बनाएर खानु भनेर चाहिँ आज मैले थुक्पा बनाएर जाडोमा तातो तातो थुक्पा है। यहाँ छ भेनिगरमा खोर्सानी मिसाएको एज वेल, तपाईँलाई मैले पहिला पनि भनेको थिएँ। यहाँ छ बोइल गरेको साग छ र यहाँ चाहिँ विङ्स एउटा मासुमा ल्याउँदाखेरि चाहिँ परेको थियो, अन्त त्यो विङ्स चाहिँ अलग्गै छुट्याएर चाहिँ मैले मजाले फ्राई गरेर बनाएको छु। है त, ल अब सुरु गरिदिउँ। जाडोमा बेसी हल्ला नगरौँ होला। ओके, ल है सुरु गरेँ थुक्पा। दामी। यो चाहिँ भेनिगरमा खोर्सानी भिजाएर राख्यो भने चाहिँ थुक्पामा चाहिँ दामी कम्बिनेसन हुन्छ है। मिठो दामी। एकछिन अचार ल्याउनै बिर्सेछु मैले। अचार हालेर चाहिँ मजाले अब थुक्पा बजाइदिनु पर्छ। जाडोमा चाहिँ यस्तो चिसो छ कि पिरो मजा आउँछ नि त खानु। सबैजना सन्चै हुनुहुन्छ होला है। र मैले भिडियो हालेको पनि निकै दिन भएको थियो, नहालेको पनि। आज चाहिँ हेर्नुहोस् है, थुक्पा बनाएर चाहिँ आफै। लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला। ल है त, दामी। मिठो। साग विङ्स दामी। स्याटिस भयो थुक्पा त। जाडोमा चाहिँ यस्तो मजा आउँछ थुक्पा खानु। सुपले चाहिँ भए भित्रबाट तातो भएर आउँछ कि दामी क्या।
दामी हो आमा मिठो जाडोमा चाहिँ एकदम दामी फेरि दामी मिठो आज फर्स्ट टाइम बनाएको थुक्पा तर दामी भएछ मेन कुरा चाहिँ थुक्पा टालेन है म त डर लागेको थियो थुक्पा टालिन्छ भनेर तर एज युजुअल मैले मजाले भिडियो हेर्दै सिकेर बनाएको थिएँ सो थुक्पा पनि एकदमै दामी वाह दामी सो थ्याङ्क यू फर वाचिङ लाइक सेयर गरिदिनुहोस् होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् सो आजको भिडियो यति भन्दै यहाँ राख्नेछु सो बाई